आजको भिडियोमा हजुरहरूलाई स्वागत गर्दछु। आज हामी के कुरा गर्छौं भन्दाखेरि डेभलपमेन्ट लेन्थ भनेको के हो र हाम्रो आइएस कोड र एनबीसी कोडले चाहिँ एन्कोरेज लेन्थको बारेमा के भनेको छ भन्ने कुरा गर्छौं है। अब जाउँ डेभलपमेन्ट लेन्थमा। डेभलपमेन्ट लेन्थ भनेको चाहिँ के हो भन्दाखेरि इट क्यान बी डिफाइन्ड एज द अमाउन्ट अफ रिइन्फोर्समेन्ट बार needed to be embedded or projected into the column to establish the desired bond strength between the concrete and steel भनेको छ है। तपाईहरुलाई यो भनेको के हो जस्तो लागिरहेको होला। अब म यसलाई चाहिँ राम्रोसँग बुझाउन खोज्छु है त। अब यो बुझ्नको लागि चाहिँ हामी सबसे पहिला लोड ट्रान्सफर कसरी हुन्छ भन्ने कुरा बुझौँ है। लोड ट्रान्सफर चाहिँ हाम्रो जेनरली रिबार र कन्क्रिटले लिएको हुन्छ। रिबारले चाहिँ हाम्रो टेन्सन लिन्छ भने कन्क्रिटले चाहिँ हाम्रो कम्प्रेसन लिन्छ। अब हाम्रो यो फिगरमा चाहिँ लोड कसरी ट्रान्सफर हुन्छ भन्ने कुरा गरिएको छ। सबसे पहिला हाम्रो के हुन्छ स्ल्याबबाट चाहिँ हाम्रो बीममा लोड ट्रान्सफर हुन्छ। बीमबाट कलममा, कलमबाट फुटिङमा र फुटिङबाट चाहिँ हाम्रो मुनिको सोइलमा चाहिँ हाम्रो बिल्डिङको लोड ट्रान्सफर हुन्छ। अब हाम्रो सबै स्ल्याब, बीम, कलमहरू चाहिँ एक अर्कामा कनेक्टेड हुन्छ। केले कनेक्ट गरेको हुन्छ भन्दाखेरि रिबार र कन्क्रिटले। अब हाम्रो बीमको रिबार कलममा गएको हुन्छ। अब त्यो बीमको रिबार चाहिँ कलममा कति राख्ने, कति चाहिँ घुसाउने भन्ने कुरा चाहिँ हामीले केले दिन्छ भन्दाखेरि एन्करेज लेन्थले दिन्छ र एन्करेज लेन्थ थाहा पाउनको लागि हामीले के थाहा पाउनु पर्ने हुन्छ डेभलपमेन्ट लेन्थ। त्यसैले हामीले डेभलपमेन्ट लेन्थ चाहिँ एकदम राम्रोसँग बुझ्नुपर्ने हुन्छ। अब जाउँ। अब मानव हेर्नु त तपाईहरुले एउटा बीम देख्नुहुन्छ, बीमको बार्स र कलम। बीमको बार्स र कलममा कति घुस्ने हो, कतिको घुसाउने हो भन्ने कुरा चाहिँ यति घुसेको छ यहाँ। यसलाई हामी के भन्छौं त एन्करेज लेन्थ भन्छौं। सिमिलरली हामीले फुटिङमा हेर्यौं भने एन्करेज लेन्थ कुन हो त कलमको भन्दाखेरि यो हो है। अब यो एन्करेज लेन्थ चाहिँ कति हुनुपर्छ, डेभलपमेन्ट लेन्थ कति हुनुपर्छ भन्ने चाहिँ हाम्रो हरेक कोडले दिएको हुन्छ। हाम्रो आइएस कोडले पनि दिएको छ, हाम्रो एनबीसी कोडले पनि दिएको छ है। एनबीसी कोडले चाहिँ कति दिएको छ भन्दाखेरि चाहिँ तपाईहरुले यहाँ फिगरमा हेर्न सक्नुहुन्छ टेबलमा है। अब हरेक ग्रेड अफ कन्क्रिटको लागि, हरेक ग्रेड अफ स्टिलको लागि चाहिँ फरक दिएको छ है। अब हामी चाहिँ के गर्छौं भन्दाखेरि यो भ्यालु चाहिँ कहाँबाट आयो त भन्ने चाहिँ हामी यो भ्यालु बुझ्छौं है त। डेरिभेसन अफ डेभलपमेन्ट लेन्थको बारेमा कुरा गरौँ। तपाईहरुले यहाँ एउटा फिगर हेर्न सक्नुहुन्छ है। यो चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ हाम्रो IS 456/2000 भन्ने कोडमा छ। यसमा चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ द डेभलपमेन्ट लेन्थ LD इज गिवन बाइ पाई सिग्मा s डिभाइड बाइ 4 टाउ BD भनेको छ है। अब यो भनेको के हो बुझौँ। अब फाई भनेको चाहिँ हाम्रो नोमिनल डायमिटर अफ बार हो। अब हामीले कुन चाहिँ बार युज गर्दैछौँ, कुन चाहिँ डन्डी युज गर्दैछौँ त्यसको डायमिटर हो। यो सिग्मा s भनेको चाहिँ हाम्रो स्ट्रेस इन बार हो। हामीले चाहिँ फुल्ली स्ट्रेस कन्डिसनको लागि चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ 0.87 F5 भन्ने लिन्छौँ र F5 भनेको के हो एल स्ट्रेस हो है। अब यो टाउ BD भनेको के हो त, टाउ BD भनेको चाहिँ हाम्रो डिजाइन बोन्ड स्ट्रेस हो। अब यसको बारेमा फेरि हाम्रो कोडले के भनेको छ भन्दाखेरि चाहिँ डिजाइन बोन्ड स्ट्रेस इन लिमिट स्टेट मेथड फर प्लेन बार इन टेन्सन स्याल बी एज। यो चाहिँ कुनको भ्यालु हो, प्लेन बारको लागि हो। कति छ त M20 को लागि 1.2, M25 को लागि 1.4 छ है। अब हामीले अहिले जेनरली युज गर्ने भनेको कुन बार हो भन्दाखेरि चाहिँ डिफर्म बार हो। अब प्लेन बार चाहिँ पहिला युज गरिन्थ्यो, अहिले हामीले के भन्छौँ त FE 500 भन्छौँ नि जुन, त्यो चाहिँ हाम्रो डिफर्म बार हो। भनेपछि यो टेबलमा दिएको भ्यालुलाई चाहिँ हामीले कति पर्सेन्टले बढाउनु पर्छ अरे, यहाँ पढ्दाखेरि 60% बढाउनु पर्छ भनेछ है। भनेको 1.2 × 1.6 गर्नुपर्ने हुन्छ हामीले M20 को भ्यालु दिँदाखेरि। अब फेरि अर्कोमा स्टेपमा के भनेको छ भन्दाखेरि फर बार इन कम्प्रेसन द भ्यालु अफ बोन्ड स्ट्रेस फर बार इन टेन्सन स्याल बी इन्क्रिज बाई 25%। अब हाम्रो अझै कम्प्रेसनको मेम्बरको लागि हामीले गर्दैछौँ भने चाहिँ के गर्नुपर्छ अरे त अझै यो भ्यालुलाई पनि फेरि 25%ले बढाउनु पर्छ भन्छ है। अब यो भ्यालुको लागि चाहिँ हामीले एक्सेलमा कुरा गर्छौँ है। सो लेट्स गो टु एक्सेल फर डिटेल्ड क्याल्कुलेसन अफ डेभलपमेन्ट लेन्थ। अब एक्सेलमा डेभलपमेन्ट लेन्थको क्याल्कुलेसन कसरी गरिन्छ भन्ने कुरा म हजुरहरूलाई भन्न गइरहेको छु। डेभलपमेन्ट लेन्थ चाहिँ हाम्रो के कुरामा डिपेन्ड गर्छ भन्दाखेरि फर्स्ट भनेको नोमिनल डायमिटर अफ बार, सेकेन्ड भनेको चाहिँ स्ट्रेस इन बार, थर्ड भनेको चाहिँ हाम्रो डिजाइन बोन्ड स्ट्रेस अर ग्रेड अफ कन्क्रिट। अब हामीले चाहिँ मैले के गरेको छु भन्दाखेरि डेभलपमेन्ट लेन्थ क्याल्कुलेसन गर्नको लागि चाहिँ ग्रेड अफ कन्क्रिट अनुसार चाहिँ त्यसको डिजाइन बोन्ड स्ट्रेस लेखेको छु। हामीले बिर्सिनु भएन कि यो टेबलमा दिएको डिजाइन बोन्ड स्ट्रेस चाहिँ के को लागि हो त, प्लेन बारको लागि हो, इन टेन्सनको लागि। भनेपछि अहिले हामीले के युज गर्छौँ भन्दाखेरि चाहिँ धेरै डिफर्म बार युज गर्छौँ। त्यसैले यो टेबलमा भएको भ्यालुलाई हामीले सर्टेन मोडिफाई गर्नुपर्छ। र कसरी मोडिफाई गर्ने भन्दाखेरि चाहिँ यहाँ भनेको छ
60% ले इन्क्रिज गर भनेको छ। भनेपछि हामीले के गर्नु पर्यो, यो माथिको भ्यालुलाई 60% ले इन्क्रिज गरेर यहाँ मुनि लेख्नु पर्यो। यो चाहिँ के को लागि हो त, टेन्सनको लागि हो है। यदि टेन्सनमा त्यो रिभार छ भने, यदि त्यो रिभारहरु चाहिँ कम्प्रेसनमा छ भने चाहिँ हामीले के युज गर्नुपर्छ भनेको छ, फेरि पनि यो माथिको भ्यालुलाई चाहिँ 25% ले बढाउनु पर्छ भनेको छ। अब मैले त्यो गर्दाखेरि के पाएँ त, 1.92 इन्टु 1.25 गर्दाखेरि मैले के पाएँ, 2.4 पाएँ। सिमिलरली मैले सबैमा यही गरेको हो है। भनेपछि हामीले के भ्यालु आयो त, डिजाइन बोन्ड स्ट्रेसको भ्यालु आयो है, एस अफ डिफर्म बार। अब हामीले के गर्नुपर्छ, स्ट्रेस इन बार निकाल्नुपर्छ। अब हामीले के गर्छौँ भन्दाखेरि चाहिँ फुल्ली स्ट्रेस कन्डिसनको लागि हेरेर गरेका हुन्छौँ। त्यसैले फर फुल्ली स्ट्रेस कन्डिसनको लागि के हुन्छ भन्दाखेरि स्ट्रेस चाहिँ 0.87 FI भन्ने हुन्छ। FI भनेको चाहिँ हाम्रो एल स्ट्रेन्थ हो। अब FE 500 को लागि चाहिँ के हुन्छ, FI 500 हुन्छ। त्यसैले त्यसको स्ट्रेस कति हुन्छ त, 0.87 इन्टु 500 हुन्छ, जुन भ्यालु हाम्रो 435 न्युटन पर mm² हुन्छ। अब हामीसँग त्यो फर्मुलामा लाग्ने भ्यालु सबै रेडी छ। अब यो भ्यालु हालौँ है त। अब मैले चाहिँ के को रेस्पेक्टमा निकालेको छु भन्दाखेरि चाहिँ एलडी डिभाइड बाई 5 भनेको के हो, डायमिटर अफ बार हो। अब मैले यो सबै भ्यालुहरु चाहिँ यो फर्मुलामा हाल्दाखेरि कति पाएँ भन्दाखेरि चाहिँ M20 को लागि चाहिँ कति पाएँ त, 56.64 पाएँ। M25 को लागि 48.55 पाएँ। र सिमिलरली यसको लागि पाएँ। के को लागि पाएँ, टेन्सनको लागि पाएँ। अब फेरि मैले कम्प्रेसनको लागि हेऱ्यो भने कति पाउँछु भन्दाखेरि 45, 38, 36 पाउँछु है। यो भयो हाम्रो के हो, क्याल्कुलेसन गरेर आयो, कुन फर्मुला अनुसार, आइएस कोड अनुसार चाहिँ यो आयो है। अब हाम्रो एनबीसी कोड 105/2020 ले के भनेको छ भन्दाखेरि चाहिँ डेभलपमेन्ट लेन्थ अफ स्ट्रेट बार इन टेन्सन भनेको हामीले यो पनि टेन्सनको लागि निकाल्यौं। अनि हाम्रो कोडले पनि के भनेको छ भन्दाखेरि भ्यालु दिएको छ। अब हामीले कोड र यो हामीले फर्मुलाबाट हालेर आएको भ्यालु हेरौँ भने के पाउँछौँ भन्दाखेरि हेर्नु त, FE 500 को लागि M20 को लागि के छ, हाम्रो 57 छ। हामीले के कुन निकाल्यौँ, 56.64 निकाल्यौँ भनेपछि मिल्दो रहेछ है। भनेपछि हामीले के फर्मुलाबाट आएको भ्यालु र हाम्रो कोडमा आएको भ्यालु चाहिँ मिल्दो रहेछ भन्ने कुरा पनि हामीले थाहा पायौँ है त। 57, 49 है। अब यहाँ 45 छ, हाम्रो कति आयो, M30 को लागि 45.31 आयो है। अब M35 को लागि कति आयो, 39.98 आयो हाम्रो क्यालकुलेसनबाट। कोडमा कति भनेको छ, 40 भनेको छ। भनेपछि हाम्रो सबैको मिल्यो है त। यो कोडमा दिएको भ्यालु चाहिँ के को लागि रहेछ भन्ने कुरा बुझ्नु पर्यो, टेन्सनको लागि भन्ने कुरा बुझ्नु पर्यो है। यदि हामीलाई कम्प्रेसनको लागि चाहिएको छ भने के गर्नु पर्यो, हामीले यो भ्यालु युज गर्नु पर्यो। यो भयो हाम्रो आइएस कोड अनुसार र एनबीसी कोडसँग हामीले चेक गर्यौं है, डेभलपमेन्ट लेन्थ कति हुन्छ भनेर। एंकोरेज लेन्थको बारेमा कुरा गरौँ। अब हाम्रो एंकोरेज लेन्थ अफ बीम कलम जंक्सन एज पर आइएस कोडको बारेमा कुरा गरौँ है। अब आइएस कोडले के भनेको छ त, IS 13920/2016 क्लज नम्बर 6.2.5 ले के भनेको छ भन्दाखेरि एट एन एक्सटेन्डेड जोइन्ट टप एन्ड बटम बार अफ बीम shall be provided with anchorage length beyond the inner face of the column equal to development length of the bar in tension plus 10 times bar diameter minus the allowance for 90 degree bend भनेको छ है। यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो बीम र कोलमको जंक्सनमा, एक्सट्रुडेड जंक्सनमा चाहिँ बीमको रिभार चाहिँ कोलममा कति घुसाउने हो भन्ने कुरा चाहिँ हामीले यसले भनेको छ। र कति घुसाउनु पर्छ रे भन्दाखेरि चाहिँ LD प्लस 10 टाइम्स डायमिटर अफ बार माइनस अलाउन्स फर 90 डिग्री बेन्ड। अब अलाउन्स फर 90 डिग्री बेन्ड कति हुन्छ भनेर भन्नु पर्दाखेरि चाहिँ 90 डिग्री बेन्डको लागि चाहिँ 2D हुन्छ है भन्ने कुरा हो। D भनेको चाहिँ डायमिटर अफ बार। अब हाम्रो यो LD टेन्सन भनेको के हो त, हामीले अगाडि कुरा गर्यौं नि, त्यही नै हो है त। समरी फर FE 500, यदि हामीले त्यो रिभरको ग्रेड चाहिँ 500 हो भने हामीले यो भ्यालु युज गर्न पायौं। यो कुन भ्यालु युज गर्नु पर्यो रे त, टेन्सनको भ्यालु युज गर्नु पर्यो। यदि M20 हो भने 56.64 युज गर्नु पर्यो, एप्रोक्सिमेटली 57 गर्नु पर्यो हैन। यसरी हामीले युज गर्न सकिन्छ। एउटा एक्जाम्पल हेरौँ। यदि हाम्रो M20 ग्रेड हो, FE 500 हो र बीमको डायमिटर चाहिँ 12 mm छ भने एंकोरेज लेन्थ कति हुन्छ भन्दाखेरि चाहिँ 57 × 16, मैले 56.64 लाई कति लिए, 57 लिए प्लस 10 टाइम्स 16 गर्ने। 16 भनेको के हो, डायमिटर अफ बार इन बीमको डायमिटर है, कोलमको डायमिटर हैन कि बीमको डायमिटर हो, माइनस 2 टाइम्स 2 गरे। यो भनेको चाहिँ 2D हुन्छ, अलाउन्स फर 90 डिग्री बेन्डको लागि।
हाम्रो भ्यालु कति आयो त 780 mm चाहिँ आयो एन्कोरेज लेन्थ। भनेपछि हामीले के बुझ्नु पर्यो, कोलमको फेसदेखि 780 mm चाहिँ हाम्रो लेन्थ हुनै पर्छ त्यो बीमको बारको लागि भन्ने कुरा हामीले थाहा पायौँ है त। यो हाम्रो एन्कोरेज अफ बीम एज पर आइएस कोड, एन्कोरेज लेन्थ अफ बीम एज पर एनबीसी। अब हाम्रो नेपाल बिल्डिङ कोडले पनि एन्कोरेज लेन्थको बारेमा भनेको छ कति हुनुपर्छ भनेर। अब एट एन एक्सटेरियर जोइन्ट top and bottom longitudinal bar of a beams shall be provided with horizontal length beyond the inner face of the column equal to horizontal development length LDH terminating in a standard hook of length 12 dB. The hook shall be located within the confined core of a column or of a boundary element with hook bent into the joint. अब यसले चाहिँ के भन्यो भन्दा हामीलाई फर्मुला दियो LDH भनेर। अब LDH मा हाम्रो FI dB divided by 4.85 root FC के छ है। FI भनेको के हो, L स्ट्रेन्थ हो, DB भनेको चाहिँ डायमिटर अफ लार्जेस्ट लङ्गिट्युडनल बार इन बीम हो, FC के भनेको चाहिँ हाम्रो कन्क्रिटको ग्रेड हो। अब यो फर्मुला बाहेक हाम्रो यो सुरुबाट पनि बुझ्न सकिन्छ है LDH 12 dB। अब हाम्रो आइएस कोडले के भनेको छ भन्दाखेरि चाहिँ LDH र 12 dB लाई चाहिँ x भ्यालुले दिएको छ र x को हामीलाई फर्मुला दिएको छ। तर एनबीसी कोडले के दियो भन्दाखेरि चाहिँ होरिजोन्टल कति हुनुपर्छ र भर्टिकल पनि कति हुनुपर्छ भनेर दियो के तोक्दियो है। अब के यहाँ चाहिँ के भयो भन्दाखेरि चाहिँ LDH ले चाहिँ कोलमको विथ पनि गोभर्न गर्ने भयो है। यो कुरा चाहिँ म तपाईलाई एकछिनमा भन्छु क्यालकुलेसन गर्दाखेरि। र यदि हाम्रो LDH चाहिँ हाम्रो कोलमको विथ अनुसार पुगेन भने चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, यसरी बीमको स्टप दिनुपर्ने हुन्छ है त। इफ द रिक्वायरमेन्ट्स फर LDH क्यानट बी सेटिस्फाइड इन द एक्सटेरियर बीम कोलम जोइन्ट द बीम क्यान बी एक्सटेन्डेड हरिजोन्टल्ली इन द फर्म अफ एक्सटेरियर स्टप्स है। अब हामी के गरौँ भन्दाखेरि चाहिँ एक्सेलमा जाउँ र यसको पनि क्यालकुलेसन हेरौँ है त कसरी भ्यालु आएको छ भनेर। अब हामी एक्सेलमा चाहिँ एनबीसीले चाहिँ एन्कोरेज लेन्थको बारेमा के भनेको छ भन्ने कुरा गर्छौँ। अब हामीले यसलाई चाहिँ फर्मुला दिएको छ LDH भन्ने। LDH भनेको चाहिँ अब हाम्रो के छ फर्मुलामा भन्दाखेरि FI टाइम्स DV डिभाइड बाई 4.85 रुट FC के छ है। FI भनेको L स्ट्रेस, DV भनेको चाहिँ हाम्रो डायमिटर अफ लङ्गिट्युडनल बार इन बीम, FC के भनेको चाहिँ हाम्रो के हो कन्क्रिटको ग्रेड हो। अब सबसे पहिला जाउँ L स्ट्रेस। अब हामीले अहिले के मानेको छौँ भन्दाखेरि चाहिँ हाम्रो रिभारको स्ट्रेन्थ रिभारको ग्रेड चाहिँ FE 500 हो भनेपछि हाम्रो L स्ट्रेस के हुने भयो 500 न्युटन पर mm स्क्वायर हुने भयो। ग्रेड भनेको हामीसँग चारवटा ग्रेड छ 20, 25, 30, 35 र 40 पाँचवटा ग्रेड छ है। र अब मैले यो फर्मुलामा मसँग भएको भ्यालु हालेँ भने मैले के पाउँछु भन्दाखेरि चाहिँ यो पाउँछु हेर्नु त LDH डिभाइडेड बाई DB। DB भनेको के हो त डायमिटर अफ बार हो नि त है। भनेपछि कति पाएँ भन्दाखेरि M20 को लागि 23.05 पाएँ, 25 को लागि 20 पाएँ, 30 को लागि 18.82 पाएँ है। सिमिलरली मैले अरूको लागि पनि पाएँ हो। अब हाम्रो एन्कोरेज लेन्थ के भनेको छ भन्दाखेरि चाहिँ एन्कोरेज लेन्थ भनेको त हाम्रो के हो भन्दाखेरि यो जुन छ नि यो कोलमको फेसदेखि यस्तरी मुनि झर्ने हो नि त। भनेपछि हामीले चाहिँ एनबीसीले के गर्यो त एन्कोरेज लेन्थलाई डिभाइड गरिदियो LDH प्लस 12 टाइम्स DB भनेर गरिदियो। अब हामीले के गर्नु पर्यो एन्कोरेज लेन्थ भनेको LDH प्लस 12 DB भनेर लेख्नु पर्यो। अब हामीसँग LDH डिभाइड बाई DB भनेको चाहिँ 23.05 छ भने LDH प्लस 12 DB भनेको कति हुन्छ भन्दाखेरि चाहिँ मैले यो भ्यालुमा 12 जोडेँ भने मेरो भ्यालु आयो फाइनल भ्यालु हैन त। भने चाहिँ मैले एन्कोरेज लेन्थ कति पाएँ त M20 को लागि 35.05, 25 को लागि 32.62 भने पाएँ। यो चाहिँ हाम्रो एन्कोरेज लेन्थ होइन कि एन्कोरेज लेन्थसँग आउने कन्स्ट्यान्ट हो। हामीले यो टाइम्स चाहिँ DB गर्यौँ भने चाहिँ हामीले के पाउँछौँ त एन्कोरेज लेन्थ पाउँछौँ है। र अब के गर्नु पर्यो भन्दाखेरि चाहिँ एउटा एक्जाम्पल हेरौँ। यदि हाम्रो M20 छ ग्रेड, कोलम साइज 300 mm छ, बीमको डायमिटर 12 mm को छ है। अनि LDH भनेको हामीले के छ त मैले भ्यालु हाल्दाखेरि के पाएँ त 276.63 mm पाएँ हो। अब यो भनेको चाहिँ के हो भन्दाखेरि यहाँबाट बुझौँ है हाम्रो कोलमको साइज कति छ 300 mm छ है। र हाम्रो कभर कति हो कोलमको 40 mm भने मान्छौँ जेनरली है। भनेपछि हाम्रो टोटल डाइमेन्सन अफ कोलमबाट हामीले कभर घटायौँ भने कति पाउँछौँ हामीले 260 पाउँछौँ। तर हामीले के भनेको छ यहाँ भन्दाखेरि हाम्रो LDH कति हुनुपर्छ अरे त 276.60 हुनुपर्छ अरे पुगेन नि त है हो। अब यस्तो केसमा हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ आइदर यो यसरी हाल्नु पर्यो, बीम निकाल्नु पर्यो अलिकति, अर कोलमको साइज बढाउनु पर्ने हुन्छ है।
त्यसैले मैले अहिले के गरेँ भन्दाखेरि चाहिँ अब अहिलेको लागि चाहिँ 355 कोलम राखेँ है। 355 राखेँ, 14 इन्चको कोलम राखेँ। बिमको डायमिटर 12 mm हो। एलडिएस कति आयो? 276.63 आयो। अब हाम्रो एलडिएस नट लेस देन के भनेको छ? कोलम साइज माइनस कभर भनेको छ। भनेपछि के आयो हाम्रो? 315 आयो। भनेपछि हामीले कुन भ्यालु लिनु पर्यो त? 315 लिनु पर्यो। र एङ्करेज लेन्थ भनेको कति आयो हाम्रो? 315 प्लस 12 टाइम्स डिबी। डिबी भनेको 12 mm। भनेपछि हाम्रो फाइनल एङ्करेज लेन्थ कति आयो त? 459 आयो है। यो भयो हाम्रो एउटा एक्जाम्पल भयो। हो, अब एउटा रिजन के छ भन्दाखेरि हामीले एनबिसी कोड अनुसार युज गरेर बिल्डिङ डिजाइन गरेका छौँ भने चाहिँ कोलमको साइज चाहिँ बढ्छ भन्ने कुरा आयो नि। हो, यही कारणले चाहिँ हाम्रो कोलमको साइज बढ्ने हो है त। हाम्रो एलडिएसको भ्यालु बढी आउँछ है। त्यसैले हामीले त्यही हाम्रो गिभन कोलमको साइजमा चाहिँ एलडिएस अटाउँदैन। अब के हामीले बाहिर यसरी निकाल्नु पर्यो? के गर्नु पर्यो? कोलमको साइज बढाउनु पर्यो सच द्याट त्यो एलडीलाई चाहिँ हामीले त्यहाँ एकोमोडेट गर्न सक्यौँ। हो, यो भयो हाम्रो के भयो? एनबिसी अनुसारको एङ्करेज लेन्थ भयो है। हामीले एङ्करेज लेन्थको बारेमा चाहिँ आइएस अनुसार पनि गऱ्यौँ र एनबिसी अनुसार पनि गऱ्यौँ र के फरक छ भन्ने कुरा पनि हामीले थाहा पायौँ है। अब हामी चाहिँ एउटा कम्पेरिजन गरौँ है त आइएस कोड र एनबिसी कोड अनुसार। अब एनबिसी कोड अनुसार गरौँ सुरुमा। हामीसँग कन्क्रिटको ग्रेड भनेको M20 हो, स्टिलको ग्रेड भनेको 500 हो र बिममा 12 mm को डन्डी युज भएको छ भने कोलम विथ हाम्रो 355 mm छ। सबसे पहिला हामीले के गर्नु पर्यो? एनबिसी अनुसार गर्ने हो भने भन्दा एलडिएस निकाल्नु पर्ने भयो। एलडिएस भनेको के हो त? 500 टाइम्स 12 डिभाइड बाई 4.85 इन्टु √20 हो, जुन भ्यालु आयो हाम्रो 276.62 mm आयो। अब हामीलाई फेरि एउटा के गर्नुपर्ने हुन्छ? चेक गर्नुपर्ने हुन्छ एलडिएस सुड नट बी लेस देन कोलम विथ माइनस क्लियर कभर। हाम्रो कोलम विथ कति हो? 355 mm हो, माइनस क्लियर कभर 40 गऱ्यो भने मैले कति पाएँ? 315 mm पाएँ। अब मैले के गर्नु पर्यो त? 276.62 र 350 mm मा कुन चाहिँ ठुलो हो त्यो लिनुपर्ने भयो। अब मेरो एलडिएस के भयो त? 315 mm भयो। अब हुक भनेको के हो त? 12 टाइम्स डिबी हो। हाम्रो कोडले नै भनेको छ 12 टाइम्स 12 गर्दाखेरि 144 mm आयो र फाइनल एङ्करेज लेन्थ कति पाएँ मैले? 315 प्लस 144 गर्दाखेरि 459 mm चाहिँ मेरो एङ्करेज लेन्थ भयो। के अनुसार चाहिँ? एनबिसी कोड अनुसार। अब जाउँ आइएस कोड अनुसार। आइएस कोडमा मेरो कति हो? M20 ग्रेड नै हो, EFI 500 नै हो, बिमको डायमिटर 12 mm कै युज भएको छ। अब म कसरी निकाल्छु यसमा चाहिँ भन्दाखेरि एङ्करेज लेन्थ एक्स भनेको चाहिँ एलडी प्लस 10 टाइम्स डिबी माइनस 2D हो। भनेपछि एलडी कति आयो मेरो? M20 को लागि EFI 500 को लागि 57 लिएँ मैले। भनेपछि 57 इन्टु 12 प्लस 10 टाइम्स 12 माइनस 2 टाइम्स 12 गर्दाखेरि मेरो भ्यालु कति आयो त? 780 mm आयो। भनेपछि तपाईँ हेर्नु त अब एङ्करेज लेन्थ नै हो। एनबिसीबाट चाहिँ 459 mm आएको छ, आइएसबाट चाहिँ कति आएको छ? 780 mm आएको छ है। आजको भिडियोको कन्क्लुजन भन्नुपर्दाखेरि चाहिँ आज हामीले डेभलपमेन्ट लेन्थ र एङ्करेज लेन्थको बारेमा कुरा गऱ्यौँ र एङ्करेज लेन्थको बारेमा चाहिँ हामीले एनबिसी कोडले र आइएस कोडले के भनेको छ भन्ने कुरा पनि गऱ्यौँ है। सो आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो।